प्रचार विभाग प्रमुखको जिम्मेवारी दिने विषयमा एमाले भित्र विवाद चर्केसँगै सदस्यहरूको कार्यविभाजन हुन सकेन। सिन्डिकेटले सार्वजनिक यातायात क्षेत्र अस्तव्यस्त, सरकार रमिते बनेको सभासदहरूको आरोप। भाडा समायोजनमा कमजोरी भएको यातायात मन्त्रीको स्वीकारोक्ति। सरकारले सञ्चालन गरेको कृषि बीमा कार्यक्रम निष्प्रभावी, कार्यक्रमबारे सुगम भेगका किसान समेत अनभिज्ञ। आईएसले बन्धक बनाएका 21 जना इजिप्सियन नागरिकको हत्या गरेको भिडियो सार्वजनिक, इस्लामिक स्टेटका लक्षित गरी हवाई आक्रमण सुरु। र आईसीसी विश्वकप क्रिकेटको आज भएको खेलमा एसोसिएट आयरल्यान्ड विजयी, वेस्ट इन्डिज 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेकपा एमाले स्थायी समितिको बैठकमा प्रचार विभाग प्रमुखको जिम्मेवारी कसलाई दिने भन्ने विवाद बढेपछि सदस्यहरूको कार्यविभाजन हुन सकेको छैन। पार्टी कार्यालय बल्कुमा आइतबारदेखि जारी समितिको बैठकमा पदाधिकारी मध्येबाट प्रचार विभाग प्रमुखको जिम्मेवारी कसलाई दिने भन्ने विषयमा नेतृत्वबीच विवाद देखिएको छ। संस्थापन पक्षले प्रचार विभागमा सचिव गोकर्ण विष्टको नाम अघि सारेको छ, तर यस अघिदेखि नै प्रचार विभागको जिम्मेवारी आफूलाई दिनुपर्ने माग गर्दै आएका अर्का सचिव योगेश भट्टराईले आफ्नो दावी नछाडेपछि विवाद मिल्न नसकेको स्रोतले जनाएको छ। यसैगरी नवौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यको 10% मनोनित हुने सदस्यमा कसलाई मनोनित गर्ने भन्ने विषयमा पनि अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच कुरा मिल्न सकेको छैन। मनोनित 10% सदस्य संख्या र एकीकरण प्रक्रियाबाट आएका नेताहरूबाट गर्ने भनिएको 10% गरी 20% नेताहरूको मनोनयन एकै साथ गर्ने कि अहिले नै 10% सदस्यको मनोनयन गर्ने भन्ने विषयमा पनि नेताहरूबीच कुरा मिल्न सकेको छैन। यसैगरी वरिष्ठ नेता झलनाथ खनाल र अर्का नेता माधव कुमार नेपाल मध्ये कसलाई विदेश विभागको जिम्मेवारी दिने भन्ने बारे पनि टुङ्गो लाग्न सकेको छैन। दुई वरिष्ठ नेता खनाल र नेपालले आफूले नै सो जिम्मेवारी पाउनुपर्ने दावी गरेको स्रोतले जनाएको छ। यसैगरी स्थायी समितिको बैठकले 5 उपाध्यक्ष, 2 उपमहासचिव र केही सचिवको कार्यविभाजन भने टुङ्गो लागिसकेको एमालेले जनाएको छ। यसअघि बसेको केन्द्रीय समितिको बैठकमा अध्यक्ष ओली र नेता नेपाल बीच सदस्यहरूको कार्यविभाजनमा कुरा नमिलेपछि बैठकले सदस्यहरूको कार्यविभाजन तोक्ने जिम्मा स्थायी समितिलाई दिएको थियो। सत्ता पक्षले विपक्षीको माग बमोजिम वार्ताको वातावरण बनाउनैका लागि संविधान सभाको काम रोकेको बताएको छ। उता विपक्षीहरू भने संविधान सभाको बैठक मात्र रोकिएको तर काम नरोकिएको भन्दै वार्ताको वातावरण बन्न नसकेको बताउँछन्। यही अवस्थामा विपक्षीले पहिलो चरणको आन्दोलनको उत्कर्ष मानेको फागुन 16 गते भन्दा अघि दलहरूबीच औपचारिक वार्ता हुने सम्भावना निकै कम छ। रञ्जना श्रेष्ठको रिपोर्ट। विपक्षीको सहभागिता बिनै प्रस्ताव समितिले विवादित विषयमा तयार पारेको 232 वटा प्रश्नावली सहितको प्रतिवेदन संविधान सभाले अनुमोदन गरिसकेको छ। यद्यपि राजनीतिक दलहरूबीच सहमति जुट्ने अपेक्षा सहित प्रतिवेदनलाई तत्काल निर्णयार्थ प्रस्तुत नगरी बैठक अनिश्चितकालसम्मका लागि स्थगन गरिएको छ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमवाङले विपक्षीको आग्रह बमोजिम नै बैठक स्थगन गरिएको बताउनु भएको छ। उहाँहरूले अनिश्चित समयको लागि संविधान सभा स्थगित गरिदिनु पर्यो भन्नुभयो। उहाँहरूकै त्यो मागलाई ध्यानमा राखेर मैले संविधान सभाको बैठक अनिश्चित समयको लागि स्थगित गरौँ न त, मिति नतोकिकन भनेर दलहरूलाई प्रस्ताव राखेँ। दलहरूले पनि त्यसमा सहमति जनाउनु भयो। उता आन्दोलनमा उत्रेका विपक्षी दलहरू भने सत्ता पक्षले संविधान सभाको प्रक्रिया नभई बैठक मात्र रोकेको बताउँछन्। विगतमा भएका सहमति र सम्झौता अनुसार संविधान बन्ने सुनिश्चितता नभएसम्म वार्तामा नबस्ने उनीहरूको भनाइ छ। सत्ता पक्षले सार्थक वार्ताका लागि भन्दा पनि आन्दोलनलाई शिथिल पार्नका लागि मात्र वार्ताको कुरा गरेको उनीहरूको आशंका छ। संविधान सभाको बैठक चाहिँ रोक्या हो, प्रक्रियालाई उहाँले खारेज गर्ने भनेको छ। हामीले प्रक्रिया चाहिँ यथास्थितिमै राख्नु भएको छ। अब वार्ता चाहिँ गर्ने तर कुन आधारमा कहाँ टेकेर गर्ने त भन्ने कुराको सुनिश्चितता उहाँहरूले देखाउनु भएको छैन। 16 गतेसम्म हाम्रो आन्दोलन नरोकिने अगाडि लान्छौँ, तर हामी वार्ताको वातावरण बन्यो भने वार्तामा बस्ने र सिन्सियरली गम्भीरतापूर्वक वार्ता गर्ने पनि हाम्रो
नीति भन्दा हामी बाहिर छैनौँ। विपक्षीको आग्रह बमोजिममै बैठक स्थगित गरिएकोले वार्तामा बस्नुपर्ने सत्तारूढ दलका नेताहरू बताउँछन्। प्रधानमन्त्री सुशील कोइरालाले पनि विपक्षीकै माग अनुसार वार्ताका लागि लिखित आग्रह गरिसकेकाले अब फेरि अन्य शर्त तिर्स्याउन नहुने उनीहरूको भनाइ छ। जनआन्दोलन र शान्ति प्रक्रियाका सहयात्रीहरू मिलेर जाउँ, उसको संविधान निर्माण सम्भव भएसम्म सहमतिका आधारमा अगाडि बढौँ र त्यसको भनेको चाहिँ संविधान निर्माणको यो जनताको चाहिँ सासामिलीको चाहनालाई असफल हुन नदिउँ। यति प्रष्ट कुराहरू आइसकेपछि अब फेरि यो पनि भएन त्यो पनि भएन भनेर शर्त तिर्स्याउँदै जाने कुरा बिल्कुल उपयुक्त होइन। अन्तर्राष्ट्रिय समुदायले समेत वार्तामा बस्न सत्तापक्ष र विपक्षका नेताहरूलाई दबाब दिइरहेका छन्। संयुक्त राष्ट्र संघका राजनीतिक मामिला सम्बन्धी उपमहासचिव जेफ्री फेल्टम्यानले पनि प्रधानमन्त्री सुशील कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहाल तथा नेता बाबुराम भट्टराईलाई टेलिफोन गरी वार्तामा बस्न आग्रह गरिसक्नु भएको छ। तर सहमतिमा सत्तापक्षको कम चासो र आन्दोलनमा विपक्षीको बढ़ी चासोका कारण दुवै पक्षबीच तत्काल औपचारिक संवाद हुने सम्भावना निकै कम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा रञ्जना श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज यसै सन्दर्भमा हामीले आज झापाका बासिन्दालाई सोधेका छौं। सहमतिमा संविधान जारी गर्ने कसरतमा लागेका दलहरूबीच वार्ता किन हुन नसकेको होला? हेरौं उनीहरूको भनाई जस्ताको तस्तै। जनताको आवाज। एउटा दलले सोच्छ कि म आफ्नो बहुमतमा बनाएपछि म हिरो हुन्छु, अर्कोले सोच्छ म यिनीहरूको आफूमाथि खुद विश्वास छैन। यो जनतालाई के विश्वास गरेर जनताले के संविधान दिन्छ? यो 8 वर्षभित्रमा तपाईँ उनीहरूले सकेनन् भने यो 8 दिनमा अर्थात् 10 दिनमा 15 दिनमा सक्दैनन् र यो ए टु जेड सबै प्रक्रियामा नगइकन संविधान बन्न सक्दैन। सहमतिमा नमिलेका कुराहरूलाई थाती राखेर भए पनि जति हुन्छ सहमति, यदि सहमति भएन भने प्रक्रियाबाट भए पनि संविधान जारी गर्न जरुरी छ। हत्या र तलब पाए उनीहरूलाई भइराखेको छ। उनीहरूका लागि सुझावका लागि कुनै पनि उनीहरू जनताका लागि हत्या गरेका छैनन्। कुनै पनि दलहरू एउटै पनि उही बोल्छन्, आदि कुर्सीमा गएर बसेका छन्, बसेर उनीहरू चाहिँ आनन्दसँग खाएका छन्, बसेका उनीहरूलाई तलबसँगको भत्तासँगको मात्रै आउँछ। जुन जोगी आए पनि कानै चिरिएको भने जस्तो जुनसुकै नेता आए पनि जे गरे पनि जस्ताको तस्तै हुन्छ। कहिले संविधान पनि लेखिँदैन, केही पनि हुँदैन। पहिलेको संविधान जस्तै तुएर गयो भनेदेखि फेरि पटक पटक यी करोडौँ रुपियाँ खर्च गरेर संविधान सभाको निर्वाचन हुन सक्दैन। भन्दा होइन, अब सबै पैसा मिली बाँडेर खाइरहेछन् भनेर बुझ्नुपर्छ सर। अब नेताहरूको विश्वास अब कहिले गर्न सकिएन। अब मलाई लाग्छ अब नेताहरूलाई अब होइन सबै जनताहरूले बुझ्ने बेला आइसकेका छन्। फेरि एउटा यस्तो क्रान्ति ल्याउँ कि जब जुनमा अब चाहिँ होइन अब नेताहरूलाई हामी बहिष्कार गर्नुपर्ने जस्तो लाग्छ क्या। संविधान नबनाउने षड्यन्त्र गर्नुभएको अरू केही होइन, किनभने उहाँहरूले पनि गल्ती गरेको छ। जङ्गलको के अरे हतियारको भरमा चाहिँ राजनीति गर्नुभएको छ। सहमतिबाट संविधान बन्नुपर्छ र बाहिर रहेका 30 दलीय मोर्चा पनि सधैँ बाहिर बस्नु हुँदैन। सडकमा बसेर मात्र पनि हुँदैन, सदनमा आउनुपर्छ, फर्किनुपर्छ र सदनमा भएकाहरूले पनि अहङ्कार गर्नु हुँदैन। अहङ्कार त्यागेर 20 पोइन्टमा गएर कहीँ न कहीँ सहमति हुन्छ। जनताको आवाजपछि ब्रेक अघि मुख्य समाचार। प्रचार विभाग प्रमुखको जिम्मेवारी दिने विषयमा एमाले भित्र विवाद चर्किएसँगै सदस्यहरूको कार्यविभाजन हुन सकेन। सिन्डिकेटले सार्वजनिक यातायात क्षेत्र अस्तव्यस्त, सरकार रमिते बनेको सभासदहरूको आरोप। भाडा समायोजनमा कमजोरी भएको यातायात मन्त्रीको स्वीकारोक्ति। महाशिवरात्रिका लागि पशुपति क्षेत्रमा तयारी पूरा, पशुपतिनाथको दर्शनका लागि भारतबाट दर्शनार्थी साधु सन्त आउने क्रम जारी। र सिन्धुलीमा जुनारबाट किसानले 25 करोड़ आमदानी गरे, जुनार उत्पादनका लागि सिन्धुली जिल्ला अब्बल। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। महाशिवरात्रि भोलि भए पनि पशुपति क्षेत्रमा आज साँझदेखि भीड़ लागेको छ। पशुपतिनाथको दर्शन गर्न नेपाल र भारतबाट दर्शनार्थी साधु सन्त, अघोरी र नागा बाबाहरू पनि आइपुगेका छन्। कोषले लाखौं दर्शनार्थीको सुरक्षा, लाइन व्यवस्थापन, पशुपतिनाथ दर्शन, स्वास्थ्य लगायतका व्यवस्थापन पूरा भएको जनाएको छ। पशुपतिनाथको दर्शन गर्न सहज गर्ने उद्देश्यले महाशिवरात्रि मूल समारोह समितिले ट्राफिक व्यवस्थापनका लागि आज साँझ 7 बजेदेखि मालवाहक सवारी
साधनलाई चावाहिल र कोटेश्वरदेखि नै प्रवेश निषेध गरेको छ। यस्तै कोषले राति 12 बजेबाट त्रिभुवन विमानस्थल, चावाहिल चोक र 32 पुतली चोकबाट नै अत्यावश्यक बाहेकका सवारी साधनलाई आवत जावतमा रोक लगाउने भएको छ। महाशिवरात्रिमा पशुपति मन्दिर दर्शनको लागि पशुपति क्षेत्र विकास कोषले चावाहिल तर्फबाट मित्र पार्क, गौरीघाट, उमाकुण्ड हुँदै उत्तर ढोकाबाट मन्दिर पस्ने व्यवस्था गरेको छ। त्यस्तै गौशाला, पिंगला स्थान हुँदै दक्षिण तर्फबाट र बनकाली आर्यघाट हुँदै पूर्वी ढोकाबाट पनि मन्दिरमा दर्शन गर्ने व्यवस्था मिलाइएको छ। यस सम्बन्धमा थप जानकारी दिनका लागि हाम्रा संवाददाता सरल गुरुङ पशुपति क्षेत्रबाट हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सरलजी, भोलिको लागि के कस्तो तयारी छ? श्वेताजी, पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी पूरा भइसकेको छ। जताततै झिलिमिली बत्तीहरू जोडिएको छ। दर्शनार्थीलाई सजिलैसँग दर्शन गर्न सजिलो होस् भनेर बाटोमा बेरी टाँगेर बाटोहरू तयार गरिएको छ चारैवटा ढोकातर्फ। र अहिलेको माहौल निकै रमाइलो छ। पाशुपत क्षेत्रमा दर्शनार्थीहरूको भिड अझै पनि पाक्न थालेको छ। केही मोबाइलबाट फोटो खिचिरहेका छन्, केही चाहिँ पशुपति मन्दिरभित्र छिरेर दर्शन गरिरहेको हामी दृश्य देख्न सक्छौँ। पशुपति क्षेत्र परिसरमा नागा बाबाहरूको बाक्लो उपस्थिति छ र त्योभन्दा बाहिर पनि साधु सन्तहरूको भिड निकै बाक्लो लागेको छ। सरलजी, बाहिरबाट पनि विशेष गरी भारतबाट साधु सन्तहरू, दर्शनार्थीहरू आउने गर्दछन्। उनीहरूको बसोबासको लागि त्यहाँ के कस्तो व्यवस्था मिलाइएको छ? यसपालि झन्डै 3500को हाराहारीमा साधु सन्तहरू भारतबाट आउने, नेपालका विभिन्न ठाउँबाट पाशुपत क्षेत्रमा आउँछ भनेर पशुपति क्षेत्र विकास कोषले हामीलाई जानकारी दिएको छ। र अहिलेसम्म झन्डै 2000 को हाराहारीमा चाहिँ बाबाहरू, साधु सन्तहरू आइसकेको भन्ने हामीले जानकारी पाएका छौँ। र साधु सन्तहरूलाई समूहमा बाँडेर राम मन्दिर अखडा, भस्मेश्वर अखडा, निर्मल अखडा, अन्नपूर्ण र उमाकुण्डमा राखिएको छ। र नागा बाबाहरूलाई चाहिँ पशुपति मन्दिरको भित्र नै वरिपरिको आसपासको परिसरमा नागा बाबाहरूलाई चाहिँ राखिएको छ। र खाने र उहाँहरूलाई धुनी लगाउनका लागि दाउरा र उहाँहरूलाई खान चाहिने आवश्यक खानेकुराहरूको पनि व्यवस्थापन गरिएको छ। सरलजी, त्यसै दर्शनार्थीलाई दर्शन गर्न सहज हुने हिसाबले के कस्तो व्यवस्था छ? सुरक्षाको व्यवस्था के छ? त्यसरी ट्राफिक कसरी मिलाएको छ? यी सन्दर्भमा पनि जानकारी गराउनुहोस् न। दर्शनार्थीलाई सहज गर्नका लागि भोलि बिहान 3 बजेदेखि एउटा ढोका, पश्चिमतर्फको एउटा ढोका र बिहान 8 बजेदेखि पशुपति मन्दिरको चारैवटा ढोका खुल्ला गरिने हामीले जानकारी पाएका छौँ। र 4वटा ढोकाका लागि पाशुपत क्षेत्रको 4तिरबाट नै दर्शनार्थीलाई लाइनबद्ध रूपमा पशुपति मन्दिर छिर्ने व्यवस्था गरिएको छ। र मन्दिर परिसरभित्र छिरिसकेपछि आधी घण्टाभित्रमा दर्शन सकेर दर्शनार्थी फर्किन सक्ने व्यवस्था मिलाइएको हामीले जानकारी पाएका छौँ। श्वेताजी, जहाँसम्म सुरक्षाको कुरा छ, पशुपति क्षेत्रमा 10 लाखको हाराहारीमा भक्तजन दर्शनार्थीहरू आउने जुन अनुमान छ कोषको, र त्योसँगै झन्डै 6000 को हाराहारीमा सुरक्षाकर्मी तैनात गरिएको अवस्था छ। नेपाल प्रहरीको 35 सशस्त्र प्रहरी बलको 25 र त्यस्तै गरी ट्राफिक प्रहरी 300 को हाराहारीमा पाशुपत क्षेत्रमा थकिएको अवस्थामा छ। र पाशुपत क्षेत्रमै रहेको नेपाली सेनाको काली प्रसाद गढ पनि छ र त्यस गढबाट पनि केही नेपाली सेनाका जवानहरू थकिने हामीले जानकारी पाएका छौँ। र सुरक्षा व्यवस्था चुस्त पार्नका लागि सादा पोसाकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानका सुरक्षा अधिकारीहरू हटिनेछन् भन्ने पनि हामीले जानकारी पाएका छौँ। र विशेष गरी केशमान्तक जङ्गल, पशुपति मन्दिरको पारिपट्टि, बागमती नदीको पारिपट्टि रहेको केशमान्तक जङ्गलमा हुने गाँजा सेवन, गाँजा व्यापार र त्यहाँ हुने अवांछित गतिविधिलाई नियन्त्रण गर्नका लागि आजैबाट केही दिन अगाडिबाट नै त्यस क्षेत्रमा सादा पोसाकमा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ भन्ने हामीले जानकारी पाएका छौँ। र मन्दिर प्रवेश गर्ने द्वारहरूमा वक थ्रू गेट राखिएको छ, जस्तै कुनै पनि अवांछित सामान बोकेर मन्दिर परिसरमा प्रवेश गर्न नसकोस् भन्नका लागि सुरक्षा ढोकाहरू, वक थ्रू गेटहरू प्रयोग गरिएको छ। त्यसै गरी भक्तजनहरूको निगरानी गर्नका लागि
सीसी क्यामेराहरू हामीले जानकारी पाए अनुसार कम्तीमा 20वटा सीसी क्यामेराहरूको सर्भिलेन्स हालिएको छ पाशुपत क्षेत्रमा। त्यस्तै गरी लस्ट एन्ड फाउन्ड शाखाको कमान्ड सेन्टरहरूमा राखिएको छ। यदि कसैको सामान हरायो, कसै लुटपाट भयो, कसैको चोरी भयो भने त्यसले लस्ट एन्ड फाउन्ड शाखामा गएर भन्न सक्छ। यदि त्यो भिडभाडमा त्यो भेटिएन भने नेपाल प्रहरीको 100 नम्बर र सशस्त्र प्रहरी बलको 3वटा 1114 नम्बरमा कल गरेर उसले आफ्नो गुनासो र समस्या पनि सुनाउन सक्ने व्यवस्था गरिएको छ। धन्यवाद सरलजी जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सरल गुरुङ पशुपति विकास क्षेत्रबाट। भोलि महाशिवरात्रि पर्व र यसको तयारीका बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। कान्तिपुर पब्लिकेशन्सको 22औं वार्षिकोत्सवको अवसरमा आज कान्तिपुर मिडिया ग्रुपका पत्रकार र कर्मचारीले रक्तदान गरेका छन्। कान्तिपुर दैनिक दि काठमाडौँ पोस्ट, रेडियो कान्तिपुर, साप्ताहिक नेपाल नारी र कान्तिपुर टेलिभिजनका पत्रकार तथा कर्मचारीले रक्तदान गरेका हुन्। सर्वसाधारण र विद्यार्थी सहित 75 जनाले रक्तदान गरेका छन्। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त संचार केन्द्रको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम भएको हो। कान्तिपुर पब्लिकेशन्सले वार्षिकोत्सवको अवसरमा हरेक वर्ष रक्तदान कार्यक्रम गर्दै आएको छ। सार्वजनिक यातायात क्षेत्र अस्तव्यस्त र व्यवसायीहरूको एकाधिकार हुँदा पनि सरकारले व्यवस्था गरेको भन्दै सभासदहरूले आलोचना गरेका छन्। तर सरकारले भने थप भाडा घटाउन नसकिने भन्दै देशैभर रूट परमिट दिन थालिएको तर सुशासनका लागि अनुगमन भने प्रभावकारी बनाउन नसकिएको लाचारी व्यक्त गरेको छ। संसदको सुशासन तथा अनुगमन समितिको आज बसेको बैठकमा सभासदहरूले पेट्रोलियम पदार्थको मूल्य घटे पनि भाडामा अनुभूति हुन नसकेको र सार्वजनिक यातायातमा व्यवसायीहरूको मन परितन्त्रले उपभोक्ताको अपमान भइरहेको भन्दै तीव्र आक्रोश व्यक्त गरेका थिए। सिन्डिकेटले यातायात क्षेत्र अस्तव्यस्त बनेको, दण्डहीनताले सुशासनको खिल्ली उडाएको भन्दै सत्ता पक्षका सभासदले सरकार रमिते बनेको आरोप पनि लगाए। सिन्डिकेट छ अनि फेरि प्रश्न उठ्छ सरकारका यातायात व्यवस्था कहाँ छ? व्यवसायिक क्षेत्र सङ्गठित छ अनि हामी लाचार छौँ। पछाडि बस भनेपछि पछाडि जानुपर्छ, दाहिने फर्की भनेपछि दाहिने फर्किनुपर्छ। म ठाउँ छैन भनेपछि उत्रिनुहोस् भन्छ कि भन्दैन, हामी 54 थाहा छ। त्यसो भए तपाईँ उत्रिनुहोस्, त्यस्तो सजिलो कतिले निर्यातन जानुपर्छ भन्छ। सरकारको बस सर्भिस र प्राइभेट बस सर्भिसमा एउटा कम्पिटिसनको भावना जान्छ। उहाँहरूले जतिकै सिन्डिकेट सिस्टम लागू गरोस्, यदि दुईटामा यदि चाहिँ कम्पिटिसनको भावना गर्यो भने आफै चाहिँ व्यवसायीहरूले सञ्चालन गरेको बसको भाडा आफै चाहिँ कम हुन्छ। बैठकमा सभासदले राजधानीमा ठूला बस चलाउन र देशभरिका पुराना सवारी हटाउन पनि माग गरेका थिए। सभासदको प्रश्नको जवाब दिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिले अहिले देशभर जसले रूट परमिट मागे पनि दिन थालिएको भन्दै यातायात क्षेत्रमा सुशासन कायम गर्न नसकिएको स्वीकार गर्नुभयो। संस्था दर्ता गर्न खोज्यो भनेदेखि त्यो दर्ता गराउन पनि सरकार तयार पनि छ, गरिरहेको पनि छ। त्यस कारणले त्यतापट्टि मैले यही व्यवहार गराउन चाहन्छु। जहाँसम्म यो अनुगमनको कुरा छ, अनुगमन कुरामा मानिसहरू सबैले पनि भन्नुभएको तर यो उपयुक्त सुझाव ग्रहण योग्य छ। बैठकमा उपभोक्ता अधिकार कर्मीहरूले पनि व्यवसायीहरूको एकाधिकारले उपभोक्ताहरू चर्को भाडा तिर्न र माल सामान जस्तै खादिनु परेको गुनासो गरेका थिए। तर यातायात व्यवसायीहरूले थप भाडा घटाउने स्थिति नभएको भन्दै दोष जति सरकारलाई थोपारेका थिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विदेशी ब्याङ्कमा अवैध रूपमा रहेको नेपालीहरूको रकम फिर्ता ल्याउन के गर्नुपर्छ? ए राष्ट्र ब्याङ्कको निगरानी र कार्यवाही, बी सम्पत्ति शुद्धिकरण विभागको सक्रियता र सी संसदीय समितिको अग्रसरता। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ, ए राष्ट्र ब्याङ्कको निगरानी र कार्यवाहीमा 45%, बी सम्पत्ति शुद्धिकरण विभागको सक्रियतामा 10% र सी संसदीय समितिको अग्रसरतामा 45% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत
हाम्रो प्रश्न छ, यातायात क्षेत्र सुधार्न नसकेको यातायात मन्त्रीकै भनाइलाई के भन्नुहुन्छ? ए, गैर जिम्मेवारी, बी, यथार्थ अभिव्यक्ति र सी, सिन्डिकेटको दबदबा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले प्रक्रियाबाट संविधान निर्माणले बाटो लिए पनि राजनीतिक सहमति जुटाउने प्रयास अन्तिम समयसम्म जारी रहने बताउनु भएको छ। नेपाल दलित संघको 17औं स्थापना दिवसको अवसरमा आज पाँचथरको फिदिममा आयोजित राष्ट्रिय भेलामा नेता देउवाले सहमति नभए प्रक्रियाबाटै भए पनि संविधान ल्याउने बताउनु भएको हो। वरिष्ठ पार्टी उहाँहरूको पनि भावना संविधान सभामा आउन चाहन्छु, तर म्यान्डेट भनेको छ नि संविधान सभाको उनीहरूबाट जनमत पनि छ नि, त्यो जनमतलाई उहाँले सम्मान गर्नुहोस्। चुनाव के होइन, चुनाव जितेकै होइन सबै पार्टीले, त्यो जनमत होइन, म्यान्डेट होइन। त्यस कारण अघिल्लो चुनाव हामीले अघिल्लो चुनावमा माओवादी ठुलो पार्टीबाट गर्न मागेको थियो, उहाँहरूले बनाउनु भएन संविधान, हामीले अहिले दोस्रो संविधान सभाको चुनावको म्यान्डेटलाई उहाँले सम्मान गर्नुपर्छ, हामीले उहाँको भावनाको कदर गर्नुपर्छ। के हो उहाँले पहिलो संविधान सभाबाट संविधान ल्याउन माओवादी नै बाधक रहेको आरोप लगाउँदै अब पनि संविधान नबनाएर विगतको गल्ती नदोहोर्याउने बताउनु भयो। सहमतिका लागि कांग्रेस अधिकतम लचिलो हुन तयार रहेको भन्दै नेता देउवाले जनताको अभिमत अनुसार संविधान बनाउने र त्यसमा विपक्षीको भावनाको पनि कदर गरिने बताउनु भएको छ। आगामी असोजको पहिलो हप्ताभित्र नेपाली कांग्रेसले आफ्नो 13औं महाधिवेशन गरिसक्नुपर्ने वैधानिक प्रावधान छ। तर आजको मितिसम्म नेपाली कांग्रेसले सक्रिय सदस्यता वितरणकै काम गर्न सकेको छैन। डीपी उपाध्यायको यो रिपोर्ट। महाधिवेशन गर्नुपर्ने मिति छोटिँदै गर्दा पार्टीभित्रको विवाद भने बढ्दैछ। पुग नपुग अबको ठीक 7 महिनाभित्र कांग्रेसले आफ्नो 13औं महाधिवेशन सक्नै पर्ने कानूनी बाध्यता छ। महाधिवेशन गर्नै पर्ने अन्तिम समय आउन 7 महिना मात्र बाँकी हुँदा पनि कांग्रेसले महाधिवेशनको तयारी सुरु नै गर्न सकेको छैन। नेपाली कांग्रेसले अहिलेसम्म सक्रिय सदस्यताको प्रमाणपत्र वितरणकै काम सकेको छैन। क्रियाशील सदस्यको प्रमाणपत्र वितरणमै पार्टीभित्र विवाद चर्केको छ। धेरै जिल्लामा क्रियाशील सदस्यताको प्रमाणपत्र वितरणमै विवाद चर्केर रोकिएको छ। धेरै विवाद भएका जिल्लाको विवाद मिलाउने गरी आगामी साता बस्ने केन्द्रीय समितिको बैठकले एक समिति बनाउने तयारी गरेको छ भने केही ठाउँमा सदस्यताको समय पनि थप गर्ने तयारी कांग्रेसले गरेको छ। पार्टीभित्र महाधिवेशनको कार्यतालिका ल्याउन नेतृत्वलाई दबाव भने बढ्दैछ। ढिलो त अब अवश्य पनि अब 1 वर्ष 4 वर्षको म्याद थियो, 4 वर्ष सकेर फेरि 1 वर्ष थपेको स्थिति छ। 1 वर्ष थपेर पनि आधी समय चाहिँ बितिसकेको अवस्था छ, आधी भन्दा बढी समय। त्यस हुनाले अब मलाई लाग्छ यो भन्दा पछि धकेलेर त त्यो समय नै पुग्दैन। त्यसकारण अब कार्यतालिका चाहिँ तत्काल आउनुपर्ने हुन्छ। भारतीय संस्थाहरू खारेजै गरिदिनु पर्ने हो कि भन्ने जस्तो अवस्थामा हामीले भारतीय संस्थालाई पुर्याएको बेलामा हाम्रो केन्द्रीय महाधिवेशन गर्न सक्ने क्षमतामाथि नै प्रश्न उठिरहेको छ। यो बेलामा केन्द्रीय समितिको बैठक हामीहरू महिनौं बसेका छैनौँ, करिब 1 वर्षदेखि हामी केन्द्रीय समितिको बैठक बसिरहेका छैनौँ र जुन बैठक जस्तो हामी भन्छ त्यो केन्द्रीय समितिको बैठक होइन। केन्द्रीय विधानले न पदाधिकारीको बैठकलाई चिन्छ न केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकलाई चिन्छ। केन्द्रीय समितिको बैठक अहिले पछिल्लो समयमा बस्ने भनेको बैठक पनि लगातार सरेको सरै छ। यो सबै कुराहरूले नेपाली कांग्रेसले महाधिवेशन भनेको समयभित्र गर्न सक्छ भन्ने प्रश्न जन्माएको छ। पछिल्लो पटक तय भएको केन्द्रीय समितिको बैठक 4 पटक सरिसकेको छ। महाधिवेशनको मिति तय गर्न सक्ने भनिएको केन्द्रीय समितिको बैठक बस्न नसक्दा पार्टीभित्र अन्यल बढेको हो। कांग्रेसले अबको 7 महिनाभित्र पार्टीको महाधिवेशन गर्न गाउँ, वडा, क्षेत्रीय तथा जिल्ला अधिवेशन सकेर केन्द्रीय महाधिवेशन गर्नुपर्नेछ। महाधिवेशनको मिति तोक्न ढिला भए पनि अब बस्ने केन्द्रीय समितिको बैठकले निर्वाचन समितिलाई पूर्णता दिएर गाउँ तथा जिल्ला स्तरीय महाधिवेशनको मिति तय गर्ने प्रवक्ता दिलेन्द्र बडुको भनाइ छ। असोजको 6 गते नयाँ कार्य समिति दिनुपर्छ। 6 गते अन्तिम डेट नै हो। त्यसकारणले
अब भदौको अन्तिम हप्तातिर मलाई लाग्छ टेन्टिभली हामीले महाधिवेशन गरिसक्नुपर्छ र हामी त्यो तयारीमा लागिरहेका छौँ र अब यसपटकको एजेन्डा प्रमुख रूपमा त्यो नै हुन्छ। कांग्रेस केन्द्रीय समितिको नियमित कार्यकाल 4 वर्षको हो, तर विशेष कारणवश 1 वर्ष कार्यकाल थप गर्न पाउने विधानको प्रयोग कांग्रेसले गएको असोजमा गरिसकेको छ। दोस्रो संविधान सभाको निर्वाचनमा सबैभन्दा ठूलो राजनीतिक दल बनेको नेपाली कांग्रेसको महाधिवेशन खाली नेतृत्वको दौड मात्र होइन। नयाँ आउने पार्टी नेतृत्वले पार्टीको आन्तरिक जीवनका साथै देशको राजनीतिक भविष्यलाई समेत दिशानिर्देश गर्ने हुँदा कांग्रेस महाधिवेशनलाई झनै महत्वका साथ हेरिएको हो। कान्तिपुर समाचारका लागि डीपी उपाध्याय, काठमाडौँ। राष्ट्रिय सूचना आयोगले पदाधिकारी पाएसँगै 1 महिनामा करिब 100 उजुरीको फरछौट गरेको बताएको छ। चालू आर्थिक वर्षको 7 महिनामा 431 उजुरी परेकोमा आयोगमा पदाधिकारी भएको 1 महिनामा 100 उजुरीको फरछौट भएको हो। आयोगले आज पत्रकार सम्मेलन गरी आफ्नो सक्रियतामा सरकार, मन्त्रालय र केन्द्रीय स्तरका निकायहरूले 3 महिनामा सार्वजनिक गर्नुपर्ने विवरणहरू सार्वजनिक गराउन सफल भएको बताएको छ। आफ्ना विवरणहरू 3-3 महिनाको विवरण पहिलो पटक सार्वजनिक गरेका छन्। ती सबै मन्त्रालयले आफ्नो वेबसाइटमा ती विवरणहरू राखेका छन् र सुविधाको निमित्त हामीले राष्ट्रिय सूचना आयोगको वेबसाइटमा पनि ती विवरणहरू राखेका छौँ। जहाँसम्म मुद्दा मामिलाको विषय छ, यो अहिले चालु आर्थिक वर्षको पहिलो 7 महिनामा 431 वटा निवेदन, उजुरी र पुनरावेदनहरू प्राप्त भएका छन्। त्यसमध्येमा हामी आइसकेपछि यो माघ 1 महिनामा नै हामीले 100 वटा भन्दा बढी 3 जना आयुक्तहरूले बसेर निर्णय गरेको अवस्था छ। केन्द्रीय शुल्क निर्धारण समितिले निजी विद्यालयमा अध्ययनरत विद्यार्थीसँग लिने सबै प्रकारका शुल्क निर्धारण गर्न सबै जिल्ला शिक्षा कार्यालयहरूलाई निर्देशन दिएको छ। केन्द्रीय शुल्क निर्धारण समितिको आज शिक्षा विभागमा बसेको बैठकले यस्तो निर्देशन दिएको हो। निजी विद्यालयका विद्यार्थीको मासिक ट्युसन शुल्क मात्र निर्धारण गर्दै आएको शुल्क निर्धारण समितिले अब उपरान्त निजी विद्यालयले विद्यार्थीसँग लिने सबै प्रकारका शुल्क निर्धारण गर्न 75 जिल्लाका शिक्षा अधिकारीलाई निर्देशन दिने निर्णय गरेको छ। बैठकमा निजी विद्यालय सञ्चालकहरूले नियम विपरीत हरेक वर्ष मनोमानी रूपमा शुल्क वृद्धि गर्दा समेत कारबाही नभएकोमा अभिभावकहरूले विरोध गरेका थिए। शुल्क निर्धारण समितिको बैठकले प्रत्येक निजी विद्यालयका ढोकामा सबैले देख्ने गरी सूचना पार्टीको व्यवस्था गर्न र सबै प्रकारका शुल्कको विवरण टाँस्न समेत निर्देशन दिएको छ। बैठकमा शिक्षा विभाग, ताप्सन एन्ड ताप्सन अभिभावक संघका प्रतिनिधि र उपत्यकाका शिक्षा अधिकारीहरूको सहभागिता थियो। केन्द्रीय शुल्क निर्धारण समितिको संयोजक शिक्षा विभागका महानिर्देशक हुने व्यवस्था रहेको छ। सभासदहरूले वातावरण र विकासलाई सन्तुलनमा राखेर अघि बढाउनु पर्ने बताएका छन्। व्यवस्थापिका संसदको वातावरण समितिको आज बसेको बैठकमा सभासदहरूले उद्योग धन्दा स्थापना गर्दा वातावरणीय सन्तुलनलाई पनि ध्यान दिनुपर्ने बताएका हुन्। अर्घाखाँचीको चुन्डुङ्गा उत्खनन रोक्ने कि सञ्चालन नियमित गर्न दिने भन्ने बारे छलफल गर्न बोलाइएको बैठकमा सभासदहरूले स्थानीय समुदायको माग र पूर्व शर्त सबैले पालना गर्नुपर्नेमा पनि जोड दिएका छन्। बैठकमा उद्योग मन्त्री महेश बस्नेतले स्थानीय समुदाय हक हित र उनीहरूको माग सम्बोधन गरी अघि बढ्नुपर्ने बताउनु भएको थियो। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। प्रचार विभाग प्रमुखको जिम्मेवारी दिने विषयमा एमाले भित्र विवाद चर्किएसँगै सदस्यहरूको कार्यविभाजन हुन सकेन। सिन्डिकेटले सार्वजनिक यातायात क्षेत्र अस्त व्यस्त, सरकार रमिते बनेको सभासदहरूको आरोप। भाडा समायोजनमा कमजोरी भएको यातायात मन्त्रीको स्वीकारोक्ति। सरकारले सञ्चालन गरेको कृषि बीमा कार्यक्रम निष्प्रभावी, कार्यक्रमबारे सुगम भेगका किसान समेत अनभिज्ञ। र आइपिएलको 8औं संस्करणका लागि युवराज सिंहलाई दिल्ली डेयरडेभिल्सले 16 करोडमा अनुबन्ध गर्यो। ब्रेकपछि पुनः स्वागत छ। अब बेला भएको छ अर्थ समाचारको। अर्थ समाचार प्रायोजक 20 वर्षदेखि निरन्तर यहाँहरूको साथमा एभरेस्ट बैंक लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। किसानसम्म सूचना नपुग्दा सरकारले सञ्चालनमा ल्याएको कृषि बीमा कार्यक्रम निष्प्रभावी बनेको छ। बीमा कार्यक्रम प्रभावकारी नहुँदा सुगम मानिएको सुनसरीका किसानले समेत यसबाट लाभ लिन सकेका छैनन्। एक रिपोर्ट।
कार्यक्रम घोषणा भएको 1 वर्ष बितिसक्दा पनि सुनसरीमा कृषि बीमा कार्यक्रम बारे किसानले जानकारी पाउन सकेका छैनन्। जानकारी नपाउँदा अधिकांश किसानले बालीको बीमा गराएका छैनन्। बीमा के सवाल छै किसान के अखन तक कते बीमा कयल जाइ छै, कोन ठाम से जे छै से यही छै किसान के था होना चाहिए। एहि देश में किसान माने कृषि प्रधान देश कहै छै, लेकिन किसान के लेल एहि देश में कोई देखे वाला कोई सरकार वाला जे छै से किसान को उत्साह दे वाला नहीं छै। जसका लागि कार्यक्रम ल्याइएको हो त्यही समुदाय अनभिज्ञ भएपछि कार्यक्रमको सफलतामा प्रश्न उब्जिएको छ। बीमा कार्यक्रम लागू भएको 1 वर्षको अवधिमा सुनसरीमा यसको प्रगति शून्य रहेको कृषि विकास कार्यालयका अधिकारीहरू नै स्वीकार्छन्। खास गरी अहिलेको चाहिँ हाम्रो काम भनेको कृषि विकास कार्यालय हामीले प्रचार प्रसारको क्रममा चाहिँ हामीले रेडियो कार्यक्रमहरू त्यसैगरी हामीले चाहिँ लिफलेट प्रदर्शन गरेर किसानलाई वितरण गर्ने गरेका छौँ, तर अहिलेसम्म पनि बीमा हुन सकिरहेको छैन। सुनसरी मात्र होइन, पूर्वाञ्चलका सबैजसो जिल्लामा यो कार्यक्रम प्रभावकारी हुन नसकेको क्षेत्रीय कृषि केन्द्रले जनाएको छ। किसानहरूमा त्यसमा भएको प्रक्रियाहरू जटिल महसुस गरेर त्यतातिर चाहिँ नै गइरहेको छैन, अथवा कति किसानलाई यसबारे चाहिँ थाहा पनि छैन। त्यसकारण चाहिँ किसानहरूलाई अवेरनेसको बारेमा पनि जानकारी गराउने हिसाबले कार्यक्रम चाहिँ राख्नुपर्ने चाहिँ मैले महसुस गरेको छु। सरकारले ल्याएको कृषि बीमा योजना अनुसार कुनै किसानले आफ्नो बालीको बीमा गर्नुपर्दा उत्पादन लागतको 5% रकम बीमा कम्पनीलाई बुझाउनु पर्ने प्रावधान राखिएको छ। त्यसको आधा किसान आफैले र आधा सरकारले बेहोर्ने भनिएको छ। बीमा गरिसकेपछि बालीमा कुनै कारण क्षति भएको प्रमाणित भए 90% क्षतिपूर्ति सरकारको तर्फबाट किसानलाई उपलब्ध गराइन्छ। किसानको हितका लागि कार्यक्रम ल्याउने तर तल्लो स्तरसम्म यसबारे जानकारी नपुर्याउने चलनले लक्षित वर्गले लाभ लिन सकेको छैन। यसलाई प्रभावकारी कार्यान्वयन गर्न सरकारवाला निकाय गम्भीरताका साथ लाग्नै पर्ने हुन्छ। कान्तिपुर समाचारका लागि विनय राजवंशीका साथ माधव घिमिरे, सुनसरी। सिन्धुलीका किसानका लागि आमदानीको मुख्य स्रोत बनेको छ जुनार। यहाँ उत्पादन हुने रसिलो जुनार सिन्धुलीको पहिचान समेत हो। सिन्धुली पुगेर अनिल मिश्रले तयार पारेको यो रिपोर्ट। सिन्धुली रतनचुराका 45 वर्षीय तिलक बहादुर मगरले जुनार बेचेर यो वर्ष राम्रै आमदानी गरे। बगैँचामा 100 बोट जुनार रोपेका उनी प्रति बोट 3000 का दरले बिक्री गरेर 3 लाख रुपियाँ कमाई भएको गर्व साथ सुनाउँछन्। बाटो आएपछि चाहिँ यहाँका जुनार किसानहरूले बजार भाउ राम्रै पाएको छ भन्ने मलाई लागेको छ। र अर्को कुरो के हो भनेदेखि अहिले किसानहरूले जुनार बेसी लगाउने प्रयास गरिरहेका छन्। सिन्धुलीका 45 गाविस जुनार खेतीका लागि उपयुक्त रहे पनि रतनचुरा, तीनकन्या, बासेश्वर, जलकन्या, बितिजोर, भुवनेश्वरी लगायतका गाविसलाई जुनार क्षेत्र घोषणा गरिएको छ। यहाँ उत्पादित जुनार खरिद गर्न व्यापारीहरू बगैँचामै पुग्छन्। सडकमा खुद्रा पसल राखेर स्थानीय बासिन्दाले राम्रै कमाई गरिरहेका छन्। घर खेती गर्दाखेरि पनि खेतीले पनि हामीलाई त्यति छैन फाइदा हैन। यस्तै बोरुले बिजनेस गर्दाखेरि चाहिँ हामीलाई यो जुनार सुन्तला यसरी व्यापार गर्दा अलि बरु केही हुन्छ। जुनार किसान संघका अनुसार यस वर्ष सिन्धुलीमा 25,000 मैट्रिक टन जुनार उत्पादन भएको छ। यसबाट किसानले 25 करोड रुपैयाँ भन्दा बढी कमाएका छन्। जुनार रोपेको बगैँचामा तरकारी खेतीका लागि प्रोत्साहन गर्न सके किसानहरूले अझै फाइदा लिन सकिन्थ्यो। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, रतनचुरा, सिन्धुली। बाराको निजगढमा बन्ने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र त्रिभुवन विमानस्थलको सुधारलाई एक अन्तर सम्बन्धित बनाएर अघि बढाइने भएको छ। लगानी बोर्डले नयाँ विमानस्थल बनाउन लाग्ने खर्च र त्यसले दिने प्रतिफलका लागि लामो समय लाग्ने भएकाले चलिरहेको त्रिभुवन विमानस्थल बीच समन्वय गरेर आर्थिक तालमेलको मोडल अघि बढाउने भएको हो। चल्तीमा रहेको विमानस्थलले गर्ने आमदानी र नयाँ बन्ने विमानस्थलमा हुने लगानीलाई समन्वय नगरी दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल अघि बढ्न नसक्ने निष्कर्ष निकाली नयाँ मोडलको विकास गर्न लागेको बोर्डले जनाएको छ।
प्रोजेक्टलाई एउटै प्याकेजमा बन्डल गर्ने, त्यसो भयो भने कम्पिटिसन पनि हुँदैन। हेर्नुहोस्, कम्पिटिसन भन्नाले भनौँ न दुईटा अन्तर्राष्ट्रिय विमानस्थल कम्पिट गर्न थाल्यो भने देशको निम्ति राम्रो पनि हुँदैन। दोस्रो चाहिँ के छ भने यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल छ निजगढको, त्यो चाहिँ हामी भन्छौँ वर्ष लाग्छ। अब भारतको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन प्रारम्भिक अवधारणा अघि बढाइएको भए पनि त्यसको ठोस कार्यरूप तयार भइसकेको छैन। लगानी बोर्डले नै यस विमानस्थल निर्माणको प्रक्रिया अघि बढाउन गृह कार्य गरेको छ। यस्तो अवस्थामा नयाँ विमानस्थल निर्माण गर्न लगानी धेरै लाग्ने तर प्रतिफल लामो समयपछि मात्र आउने हुँदा लगानीकर्ता पाउन गाह्रो हुने भएकाले चलिरहेको विमानस्थलबाट प्रतिफल बाँडफाँड हुने मोडल तयार गरिने अवधारणा रहेको बोर्डले जनाएको छ। पूर्वाञ्चलमा खाना पकाउने एलपी ग्यासको अभाव 5 महिना बितिसक्दा पनि हट्न सकेको छैन। अभाव हटाउन नेपाल ओइल निगमले ग्यासको कोटा बढाए पनि सर्वसाधारणले सहज रूपमा ग्यास पाउन सकेका छैनन्। पूर्वाञ्चलमा मासिक 3000 मेट्रिक टन कोटा भए पनि ग्यास उत्पादकहरूले 2800 मेट्रिक टनको हाराहारीमा मात्र आयात गर्दै आएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। इस्लामिक जिहादी समूह इस्लामिक स्टेटले आफ्ना 21 जना नागरिकको हत्या गरेपछि इजिप्टले लिबियामा इस्लामिक स्टेटलाई लक्षित गरी हवाई आक्रमण शुरू गरेको छ। आईएसले लिबियाबाट बन्धक बनाएका 21 जना इजिप्सियन नागरिकको हत्या गरेको भिडियो सार्वजनिक भएको केही घण्टापछि इजिप्टले आक्रमण गरेको हो। विद्रोहीको नियन्त्रणमा रहेको देर्ना शहरमा रहेका क्याम्प, तालिम स्थल र हतियार भण्डारण क्षेत्र लगायतकालाई लक्षित गर्दै इजिप्सियली लडाकु विमानले बमबारी गरेका हुन्। लिबिया सरकारसँगको समन्वयमा आक्रमण गरिएको लिबियाका अधिकारीहरूले बताएका छन्। ह्याकर्सहरूले विश्वका 30 देशका करिब 100 वटा बैंक र वित्तीय संस्थाका कम्प्युटर सिस्टमभित्र छिरेर $1 अर्ब जति चोरेको कम्प्युटर सुरक्षा सम्बन्धी कम्पनी कास्परस्काईले जनाएको छ। कास्परस्काईको प्रयोगशालाले साइबर अपराधीको यो समूहमा रूस, युक्रेन, चीन लगायतका देशका मानिस संलग्न रहेको र यसले वर्ष 2013 देखि आफ्ना गतिविधि सञ्चालन गर्दै आएको जनाएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचारपछि ब्रेक अघि मुख्य समाचार। प्रचार विभाग प्रमुखको जिम्मेवारी दिने विषयमा एमाले भित्र विवाद चर्किएसँगै सदस्यहरूको कार्यविभाजन हुन सकेन। सिन्डिकेटले सार्वजनिक यातायात क्षेत्र अस्तव्यस्त, सरकार रमिते बनेको सभासदहरूको आरोप। भाडा समायोजनमा कमजोरी भएको यातायात मन्त्रीको स्वीकारोक्ति। सरकारले सञ्चालन गरेको कृषि बीमा कार्यक्रम निष्प्रभावी, कार्यक्रमबारे सुगम भेगका किसान समेत अनभिज्ञ। र आईएसले बन्धक बनाएका 21 जना इजिप्सियन नागरिकको हत्या गरेको भिडियो सार्वजनिक, इस्लामिक स्टेटलाई लक्षित गरी हवाई आक्रमण सुरु। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। मालपोत कार्यालय धनुषामा प्रमुख मालपोत अधिकृत सहितका कर्मचारी नहुँदा सेवाग्राही मर्कामा परेका छन्। मालपोत विभागले दरबन्दी अनुसारका कर्मचारी नपठाउँदा सेवा प्रभावित भएको हो। सार्वजनिक जग्गा व्यक्तिको नाममा पास गरेको अभियोगमा 1 वर्ष अघि शाखा अधिकृत सहित 5 जना कर्मचारी निलम्बनमा परे यता नयाँ कर्मचारीको पूर्ति हुन सकेको छैन। मापदण्ड विपरीत व्यापक रूपमा जग्गा प्लटिङ हुन थालेपछि अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले जग्गा प्लटिङमा रोक लगाएको छ। खेती योग्य र सार्वजनिक जग्गा समेत जथाभावी भत्काएर घडेरी बनाई बिक्री गर्न थालेपछि नगरपालिकाले नगर भू उपयोग योजना निर्माण नहुँदासम्मका लागि जग्गा प्लटिङमा प्रतिबन्ध लगाएको हो। मुगु जिल्लालाई स्याउमा आत्मनिर्भर बनाउने उद्देश्यले जिल्ला कृषि विकास कार्यालयले यसपटक किसानलाई करिब 33,000 स्याउको बिरुवा वितरण गर्न लागेको छ। मुगुका किसानलाई स्याउमा आत्मनिर्भर बनाउन जिल्ला कृषि विकास कार्यालयले 18,000 स्याउका बिरुवा वितरण गर्न लागेको हो। अन्य 13,000 बिरुवा भने कृषि प्रसारण कार्यक्रम र कर्णाली कृषि विकास आयोजनाबाट वितरण गरिने जनाइएको छ। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। प्रचार विभाग प्रमुखको जिम्मेवारी दिने विषयमा एमाले भित्र विवाद चर्किएसँगै सदस्यहरूको कार्यविभाजन हुन सकेन। आईसीसी विश्वकप क्रिकेटको आज भएको खेलमा एसोसिएट आयरल्यान्ड विजयी, वेस्ट इन्डिज 4 विकेटले पराजित। आईपीएलको 8औं संस्करणका लागि युवराज सिंहलाई दिल्ली डेयरडेभिल्सले 16 करोडमा अनुबन्ध गर्यो।
र बैतडीलाई 2 विकेटले हराउँदै सशस्त्र प्रहरी बल महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा जनकपुरद्वारा धनगढी 10 विकेटले पराजित। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी विश्वकप अन्तर्गत आज भएको खेलमा आयरल्यान्डले वेस्ट इन्डिजलाई पराजित गरेको छ। समूह बी अन्तर्गतको खेलमा आयरल्यान्डले वेस्ट इन्डिजलाई 4 विकेटले हरायो। न्यूजील्यान्डको सेक्सटन ओभलमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिजले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 304 रन बनाएको थियो। 24औं ओभरमा 5 विकेट गुमाउँदा 87 रनको अवस्थामा रहेको वेस्ट इन्डिजको इनिङ लेन्डिल सिमोन्स र ड्यारेन सामीले सम्हालेका थिए। 6औं विकेटका लागि सिमोन र सामीले 154 रनको साझेदारी गर्दै वेस्ट इन्डिजलाई बलियो स्थितिमा पुर्याएका थिए। व्यक्तिगत तर्फ सिमोन्सले 84 बलमा 9 चौका र 5 छक्का प्रहार गर्दै 102 रन बनाए। यस्तै सामीले 67 बलमा 9 चौका र 4 छक्का प्रहार गर्दै 89 रन जोडे। यसअघि क्रिस गेलले 36 रन बनाएका थिए। बलिङतर्फ जर्ज डकरेलले 3 विकेट लिए। 305 रनको लक्ष्य पछ्याएको आयरल्यान्डका विलियम पोटरफिल्ड र पौल स्टर्लिङले पहिलो विकेटका लागि 71 रनको साझेदारी गरे। पोटरफिल्ड 23 रन बनाउँदै आउट भएपछि क्रिजमा आएका एड जोइजसँग स्टर्लिङले 106 रनको साझेदारी गर्दै टिमको आशा जगाएका थिए। स्टर्लिङ व्यक्तिगत 92 रनमा आउट भएपछि क्रिजमा आएका नील ओब्रायनले तेस्रो विकेटका लागि 96 रनको साझेदारी गर्दै आयरल्यान्डलाई 273 रनको स्थितिमा पुर्याएका थिए। त्यसपछिका ब्याट्सम्यान सस्तैमा आउट भए पनि आयरल्यान्डले 45 ओभर 5 बलमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। बलिङतर्फ वेस्ट इन्डिजका जेरेमी टेलरले 3 विकेट लिएका थिए। प्लेयर अफ द म्याच स्टर्लिङ घोषित भए। विश्वकपमा भोलि न्यूजील्यान्ड र स्कटल्यान्ड बीच खेल हुनेछ। इन्डियन प्रिमियर लीगको 8औं संस्करणका लागि दिल्ली डेयरडेभल्सले कीर्तिमानी रकमका साथ युवराज सिंहलाई अनुबन्ध गरेको छ। आईपीएलको इतिहासमा सर्वाधिक महँगो खेलाडी बनाउने क्रममा दिल्लीले युवराजलाई 16 करोड रुपियाँ भारूमा अनुबन्ध गरेको छ। भारतको बेंगलोरमा आज भएको खेलाडी किनबेचमा दिल्लीले युवराजलाई अनुबन्ध गरेको हो। 2 करोड भारूबाट सुरु भएको लिलामी 16 करोडमा पुगेर टुङ्गिएको थियो। गत वर्ष युवराजलाई रोयल च्यालेन्जर्स बेंगलोरले 14 करोड भारूमा किनेको थियो। यसपटक पनि दिल्लीसँग अक्सनमा बेंगलोरको कडा टक्कर परेको थियो, तर अन्तिममा दिल्ली युवराजलाई किन्न असफल भयो। यस्तै दिनेश कार्तिकलाई बेंगलोरले 10 करोड 50 लाखमा किन्न सफल भयो भने श्रीलङ्काका कप्तान एन्जेलो म्याथ्युजलाई दिल्लीले 7.5 करोड तिरेर अनुबन्ध गर्यो। केविन पिटरसन 2 करोडमा हैदराबादमा गयो भने वेस्ट इन्डिजका ड्यारेन सामी 2 करोड 80 लाखमा बेंगलोरमा गए। यस्तै भारतीय स्पिनर अमित मिश्रालाई दिल्लीले 3.5 करोडमा किन्न सफल भयो। अस्ट्रेलियन खेलाडी आरोन फिन्चलाई मुम्बईले 3 करोड 20 लाखमा भित्रायो भने मुरली विजयलाई किङ्स 11 पन्जाबले 3 करोडमा अनुबन्ध गर्यो। कुल 344 खेलाडीको किनबेचमा चर्चित अनुहार अस्ट्रेलियाका ब्रेड हज, क्यामरन व्हाइट, मैथ्यू स्कटको बोली लागेन। यस्तै इंग्ल्यान्डका एलेक्स हेल्स, माइकल कार्वेरी, श्रीलङ्काका कुमार साङ्गाकारा, महिला जयवर्धने, कुशल परेरा, भारतका चेतेश्वर पुजारा, न्यूजील्यान्डका रोस टेलर, वेस्ट इन्डिजका दिनेश रामदिन, दक्षिण अफ्रिकाका मोर्न बेन र हसिम अमलालाई कुनै पनि टिमले बोली लगाएनन्। विभागीय टिम नेपाल पुलिस क्लबलाई टाइब्रेकरमा हराउँदै झापा 11 विराटनगरमा जारी विराट गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। विराटनगरको शहीद रंगशालामा आज भएको खेलमा झापाले पुलिसको चुनौती टाइब्रेकरमा 4-2ले पन्छ्यायो। प्रतिस्पर्धात्मक खेलको निर्धारित 90 मिनेट र अतिरिक्त समयमा दुवै टिमले 2-2 गोलको बराबरी खेलेका थिए। खेलको 6औं मिनेटमा नै योगेश गुरुङको गोल मार्फत झापाले अग्रता बढाएको थियो, तर 14औं मिनेटमा जुमानु राईले गोल गर्दै पुलिसलाई बराबरीमा पुर्याए। पहिलो हाफ 1-1 गोलको बराबरीमा टुङ्गिएको खेलको दोस्रो हाफमा दुवै टिमले थप 1-1 गोल गरे। 62औं मिनेटमा पुनः योगेशले नै झापालाई अग्रता दिलाए, तर 90औं मिनेटमा पुनः पुलिसले खेल बराबरी गर्न सफल भयो। यसपटक पुलिसका लागि मनबहादुर परियारले गोल गरेका थिए। निर्धारित 90 मिनेटमा खेलको छिनोफानो नभएपछि अतिरिक्त समय थपियो, त्यसमा पनि दुवै टिमबाट गोल हुन सकेन, जसका कारण खेल टाइब्रेकरमा धकेलियो। टाइब्रेकरमा पुलिसले 2 गोल गर्दा झापाले 4 गोल गर्न सफल भयो। विभागीय टिम सशस्त्र प्रहरी बल राजधानीमा जारी महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको समूह ए बाट विजेताका रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। यस्तै बैतडी उपविजेताका रूपमा अन्तिम 4 मा पुग्न सफल भयो। प्रतियोगिता अन्तर्गत आज भएको खेलमा सशस्त्रले बैतडीलाई 2 विकेटले हराउँदै लगातार चौथो जित निकाल्यो। कीर्तिपुर मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको बैतडी 35 ओभर 5 बलमा 91 रनमा अल आउट भयो। बैतडीका लागि 3 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके, जसमा कविता कुवरले 18 तथा सम्झना खड्का र द्रौपदी कुवरले समान 11-11 रन बनाए। बैतडीलाई कम स्कोरमा रोक्ने क्रममा बिनु बुढा मगरले 2 विकेट लिए,
जवाफमा सशस्त्रले 26 ओभर 2 बलमा 8 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। सशस्त्रको जितमा सीताराम मगरले 38 तथा ज्योति पाण्डेले 20 रनको योगदान गरे। बलिङतर्फ बैतडीका लागि रेखा रावले 4 विकेट लिइन्। यस्तै पुलचोकमा भएको खेलमा जनकपुरले धनगढीलाई 10 विकेटले हराउँदै समूह बी मा लगातार दोस्रो जित निकाल्यो। टस जितेर पहिले ब्याटिङ गरेको धनगढी 31 ओभरमा मात्र 70 रनमा समेटियो। उसका लागि 2 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके, जसमा विमला भट्टले 15 र कविता जोशीले 12 रन बनाए। धनगढीलाई कम स्कोरमा रोक्ने क्रममा सरस्वती चौधरीले 5 विकेट लिइन्। जवाफमा जनकपुरले 11 ओभर 2 बलमा लक्ष्य पूरा गर्यो। जनकपुरको जितमा शोभा आलेले 27 तथा अनुराधा चौधरीले 29 रनको योगदान गरे। चितवनमा आजदेखि सुरु भएको राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको पहिलो दिन नेपाल पुलिस क्लबले लगातार 3 जित निकाल्यो भने सशस्त्र प्रहरीले पनि जितका साथ प्रतियोगिता सुरु गर्यो। प्रतियोगिता अन्तर्गत आज भएको खेलमा सशस्त्र प्रहरीले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हरायो। सशस्त्रले आर्मी विरुद्ध 26-24, 15-18 र 25-18 र 25-15 को जित निकाल्यो। यस्तै अर्को खेलमा नेपाल पुलिस क्लबले आयोजक पद्मोदय युवा क्लबलाई 3-0 कै सेटमा पाखा लगायो। पुलिसले पद्मोदय विरुद्ध 25-17, 25-5 र 25-10 को जित निकाल्यो। यस्तै आज भएको अर्को खेलमा पुलिसले जाउलाखेल भलिबल ट्रेनिङ सेन्टरलाई 25-20, 25-17 र 25-12 को सेटमा पराजित गर्यो। पुलिसले अर्को प्रतिद्वन्दी पश्चिमाञ्चललाई 25-11, 25-23 र 25-15 ले पाखा लगायो। 8 टिमको सहभागिता रहेको प्रतियोगिताको विजेताले 1,50,000 र दोस्रो हुनेले 1 लाख रुपियाँ प्राप्त गर्नेछन्। सशस्त्र प्रहरी बलको आयोजनामा यही फागुन 12 गतेदेखि हुने राष्ट्रव्यापी कृष्णमोहन स्मृति राष्ट्रिय खुल्ला ब्याडमिन्टन प्रतियोगिताको पुरस्कार राशिमा वृद्धि गरिएको छ। हल्चोक स्थित सशस्त्र प्रहरी बलको मुख्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा प्रतियोगिताको पुरस्कार राशिमा वृद्धि गरिएको जानकारी गरायो। अघिल्लो पटक पुरुष एकलको विजेताले 50,000 पाउने गरेकोमा यसपटक सो पुरस्कार राशि बढाएर 60,000 पुर्याएको छ। यस्तै दोस्रो हुनेले 25 र तेस्रो हुनेले 20,000 पाउनेछन्। महिलातर्फको विजेताले 50,000 पाउनेछ। यसअघि सो विधाको विजेताले 40,000 पाउँदै आएका थिए। फागुन 12 देखि 17 गतेसम्म हुने प्रतियोगितामा पुरुष र महिला एकल, पुरुष र महिला डबल सँगै 11 विधामा प्रतिस्पर्धा हुनेछन्। प्रतियोगिताको कुल खर्च 6,20,000 रुपियाँ रहेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै, बाँकी विजयबाट। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा अहिलेका मुख्य समाचार। नेकपा एमालेमा केन्द्रीय समितिको कार्यविभाजनमा विवाद, कार्यविभाजन हुन सकेन। सिन्डिकेटले सार्वजनिक यातायात क्षेत्र अस्तव्यस्त, सरकार रमिते बनेको सभासदहरूको आरोप। भाडा समायोजनमा कमजोरी भएको यातायात मन्त्रीको स्वीकारोक्ति। सरकारले सञ्चालन गरेको कृषि बीमा कार्यक्रम निष्प्रभावी, कार्यक्रमबारे सुगम भेगका किसान समेत अनभिज्ञ। आईएसले बन्धक बनाएका 21 जना इजिप्सियन नागरिकको हत्या गरेको भिडियो सार्वजनिक। इस्लामिक स्टेटलाई लक्षित गरी हवाई आक्रमण सुरु। र आईसीसी विश्वकप क्रिकेटको आज भएको खेलमा एसोसिएट आयरल्यान्ड विजयी, वेस्ट इन्डिज 4 विकेटले पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।